नेपाली कपल्स चेक सबभन्दा पहिला प्रपोज गरेको कसले को अल्छी छ को धेरै खान्छ को धेरै सुत्छ को धेरै रुन्छ को धेरै रिसाउँछ कसले टिकटक बढी बनाउँछ माया कसले बढी गर्छ मान्छे कुट्न परे कसले कुट्छ को पहिला जेल जाला अनि यो भाइको लागि चाहिँ बुहारी कसले खोज्छ सबभन्दा पहिला साँच्चै माया गर्छौ त काली म त गाउँले त्यही माथिले काली माया रुखको सारमा भने कै तिमेर आइ भाइ वासम अब तिम्रो बाल छैन बाँसको तामा जस्तै आमा हाबरै छोरा तिनका तिनका सानी माया हाबरै छोरा तिम्रो आँखाको भावलाई बुझ्नै सकिन मैले तिम्रो